नमस्कार, संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। आजको संवादमा हामी एकजना यस्तो पात्रसँग कुराकानी गर्छौँ जो पात्र पछिल्लो एक महिनाको अवधिलाई हेर्ने हो भने नेपाली सञ्चार माध्यममा सबभन्दा बढी उहाँको नाम छायो। नेपालका सामाजिक सञ्जालहरूमा पनि सबभन्दा धेरै उहाँकै विषयमा लेख्ने, खोज्ने, उहाँलाई कृतज्ञता ज्ञापन गर्ने या उहाँप्रति आफ्नो सद्भाव देखाउनेदेखि लिएर उहाँको आलोचना गर्ने संख्या कम भएन। राजनीतिक परिवारमै जन्मिएर राजनीतिकै बाटोबाट आजसम्म आइपुग्दा 5 वर्षका लागि सङ्घीय प्रतिनिधि सभामा उपसभामुख बन्नुभएकी डाक्टर शिवमाया तुम्बाम्फे अर्को व्यक्तिको गल्तीका कारण सभामुख पद खाली हुँदा उहाँले आफ्नो पदबाट हात धुनु पर्यो। अन्तिम बेलामा आएर तिमी उपसभामुख बन्नुपर्छ भनेर पार्टीले भन्यो। त्यही कारण मानसिक रूपमा तयार नहुँदै उहाँ उपसभामुखको उम्मेदवार बन्नुभयो, उपसभामुखको पदमा आसीन हुनुभयो। नसोचेको सभामुखका कार्यवाहक सभामुखका रूपमा काम गर्नुपर्ने अवस्था सृजना भयो। तर जति बेला म सभामुखको पद चलाउँछु भन्ने उहाँमा आत्मविश्वास आयो त्यति बेला उहाँको पार्टीले र समग्र रूपमा पार्टी नेतृत्वले उहाँमाथि विश्वास गरेन। तथापि उहाँले प्रयोग गरेको एउटा शब्द छ, यो सभामुख प्रकरणमा मैले बाजी मारे कसरी। डाक्टर शिवमाया तुम्बाम्फेसँग आजको संवाद गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। मैले एउटा शब्द बुझेको छैन क्या, आम नागरिकहरूले हेर्दाखेरिमा, आम राजनीतिक विश्लेषकले हेर्दाखेरिमा, हामी सञ्चारकर्मीले हेर्दाखेरिमा चाहिँ शिवमायाले पछिल्लो पटक निरन्तर रूपमा एउटा नैतिकताको लडाईँ, एउटा अधिकारको लडाईँ, एउटा स्वाभाविकताको लडाईँ, एउटा आफ्नो हकको लडाईँ लड्दै रहनुभयो र अन्तिममा उहाँले आत्मसमर्पण गर्नुभयो। हामीलाई त्यस्तो लागेको, तपाईँ चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक सञ्चार माध्यममा गएर मैले बाजी मारे भन्नुहुन्छ, यो त जङ्गबहादुरले बेलायतमा त्यो कुस्ती खेल्दा नेपाली चाहिँ तलपट्टि परे रे, जङ्गबहादुर चाहिँ ताली बजाउनु भयो अरे क्या, यो के गरे भने हाम्रो मुलुकमा त तल पर्नेले जित्छ भन्नुहुन्थ्यो भनेर हामी सुन्थ्यौँ त्यो किस्सा होला, त्यस्तै भन्नुभयो हो? त्यस्तो होइन, यहाँले जति प्रसङ्ग उठाउनु भयो त्योदेखि बाहेकको मेरो कुरा थियो। मैले के भनेको थिएँ भने कुन अर्थमा मैले बाजी मारेँ भने जुन हाम्रो यो सभामुख पद, प्रथम सभाको सभामुख पद रिक्त भइसके पछाडि त्यहाँ सभामुखले गर्ने काम संविधानले दिएअनुसार सबै कामहरू मैले गर्दै थिएँ। अनि गर्दै गर्दा अब त्यो सभामुख पद रिक्त भइसके पछाडि निर्वाचन प्रक्रिया अगाडि बढाएर सभामुख पद त हामीले पुरा गर्नुपर्छ अथवा सभामुखको निर्वाचन गराउनुपर्छ भन्ने प्रसङ्गमा हामी अगाडि बढ्दै थियौँ। तर यति गर्दा गर्दै पनि हामी त्यो बैठक प्रारम्भ भइसके पछाडि पनि प्रतिनिधि सभामा हामीले सभामुख पद पाउन सकेनौँ। त्यो प्रसङ्गमा अगाडि बढ्दै जाँदाखेरि धेरै लम्बियो। त्यो लम्बिनुको कारण चाहिँ दलले आफ्नो गर्न सकेन, मेरो उम्मेदवार को भन्ने कुरो त्यो निष्कर्षमा पुग्न सकेन। निष्कर्षमा पुग्न नसकिसके पछाडि अब म उपसभामुख, प्रतिनिधि सभाको मुख्य पदमा अथवा सभामुख पद रिक्त थियो, रिक्त भइसके पछाडि एउटा नेतृत्वमा बसेको भनेको उपसभामुख। त्यो उपसभामुखले आफ्नो जिम्मेवारी पुरा गरिरहेको थियो र धेरै लामो पुसको 4 गतेदेखि माघको 6 गतेसम्म आइपुग्दाखेरि धेरै त्यहाँ बिचमा कुराहरू भयो, बहस भयो, भित्र भयो, बाहिर भयो, संसदलाई अनिर्णयको बन्दी बनाइयो भन्नेसम्म आयो, त्यो शब्द पनि प्रयोग गरेको देखियो, सारा कुरा भयो। त्यति मात्रै होइन, नेकपाकै मुख्य त्यो हाम्रो नेताहरू हुनुहुन्थ्यो, त्यो नेताहरूले संसदमा यो जुन खालको अवस्था देखिएको छ, प्रतिनिधि सभा जे अवस्था देखियो त्यसको निम्ति बाधक उपसभामुख भन्ने शब्द पनि बाधक पनि प्रयोग गर्नुभएको छ। र त्यसपछि यति भइसकेपछि मैले के गरेको थिएँ, मेरो खासै अरू मेरो इच्छा थिएन, खालि मेरो इच्छा के थियो भने यो प्रतिनिधि सभा एउटा स्वायत्त संस्था हो, नेपालको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, व्यवस्थापिकाभित्र प्रतिनिधि सभा यो स्वायत्त ढङ्गले आफ्नो ढङ्गले चल्न पाउने उसको संवैधानिक अधिकार छ, त्यसको क्षेत्राधिकार आफ्नै छ, यसको स्वाभिमान आफ्नै छ, यसको गरिमा आफ्नै छ, त्यो गरिमालाई जोगाउनु पर्छ भन्ने मेरो लडाइँ हो। भनेको त्यो गरिमालाई दिइन, त्यो प्रक्रियालाई टुट्न दिइन, व्यवस्थापिका संसदलाई नेतृत्वविहीन हुन दिइन, तसर्थ मैले बाजी मारे, नेतृत्वविहीन बनाउनु हुन्न भन्ने त्यो संविधानले परिकल्पना गरेको छ नि। प्रतिनिधि सभाको रिक्तता नेतृत्वविहीनको परिकल्पना गरेको छैन संविधानले। संविधानले जहिले यसले नेतृत्व पाइरहन्छ भने परिकल्पना गरेको, त्यसलाई मैले टुटाउनु हुन्न भन्ने मेरो एउटा दायित्व हो नि त, मेरो कर्तव्य। फेरिएको कि बोलीको निरन्तरता यही हो, बोलीको निरन्तरता यही हो, मैले
सुरुमा नि यही भने अहिले पनि यही भन्दैछु। तर कतिपयले चाहिँ के भन्यो भने शिवमाए पहिला बडो धेरै हट देखाउनु भयो आफ्नो लागि, नसके पछाडि उहाँले बोली फेर्नु भयो भन्छन्। मेरो बोली फेरेको होइन, म मेरो कुरा कम्प्लिट भएको थिएन। त्यो गरिसकेपछि मैले के भने यो प्रतिनिधि सभाको नेतृत्व मैले गरिरहनुपर्छ। जबसम्म सत्तापक्षले आफ्नो उम्मेदवार लिएर आउँदैन त्यति बेलासम्म मैले यो पदलाई रिक्त गर्नुहुन्न। यो पद रिक्त गर्नु भनेको प्रतिनिधि सभाको नेतृत्व विहीन हुनु, त्यो अवस्था पुर्याउनुहुन्न भन्ने एउटा कुरा थियो मेरो। र अर्को कुरो मेरो कुरा के थियो भने प्रतिनिधि सभाको उपसभामुख अहिलेको हकमा अर्थात् 6 गते अगाडिसम्म उपसभामुख भनेको त्यो संस्थाको नेतृत्व तहमा बसेको व्यक्ति, नेतृत्व प्रदान गरे नेतृत्व गरिरहेको व्यक्ति। त्यति बेला के भएको थियो भने यहाँलाई थाहा छ, दलले अर्थात् नेकपाले उसको सचिवालयको बैठक बसेर निर्देशन जारी गरे अरे सभामुखले उपसभामुखले राजीनामा गर्नुपर्छ दिनु भनेर निर्देशन गरे अरे। त्यस पछाडि मैले थप कुरा के गरेँ भने अहिलेको सन्दर्भमा प्रतिनिधि सभा स्वायत्त संस्था हो, यो एकदम आफ्नो गरिमा बोकेको संस्था हो, पार्टी आफ्नो अर्कै संस्था हो। त्यति बेला मैले के भनेको भने प्रतिनिधि सभामा नेतृत्व प्रदान गरिरहेको व्यक्तिलाई एउटा कुनै दलले निर्देशन दिएर बाहिर निस्क भन्न मिल्दैन भन्ने कुरालाई मैले स्थापित गर्नु थियो नि त। तर त्यहाँनिर दलिल के पेस गरियो भने संविधान सभाको या संसदको सभामुख या व्यवस्थापिका संसदको प्रमुखमा नियुक्त भइसके पछाडि चाहिँ तत् भूमिका रहँदामा रहँदासम्मका लागि पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने भन्या हो। तथापि निर्वाचित भएको त नेकपा एमालेको समानुपातिक तर्फबाट उहाँ सांसद बन्या हो, त्यस कारणले पार्टीको निर्देशन नमान्नु चाहिँ उहाँको गैर राजनीतिक चरित्र हो भनेर भने सुन्नुभयो होइन? एकछिन है, त्यो अगाडिको जुन प्रश्न छ नि अझै कम्प्लिट भएको छैन। मैले भनेको यो संस्थालाई यो सिस्टमलाई कसरी स्थापित गर्ने भन्ने कुरा थियो कि, एउटा दलले निर्देशन दिने बित्तिकै त्यहाँ नेतृत्वमा बसेको एउटा दलले होइन, त्यो तत् व्यक्ति हिजो जुन दलमा थियो त्यो दलले त्यो एउटा भनेको त्यही त हो नि सत्तापक्ष। मैले भन्दैछु त जसले संसदमा प्रतिनिधि सभामा बहुमत प्राप्त लिएर अगाडि आए सत्तापक्ष छ नि, त्यो दल त मैले किटेरै भनेको छु त, त्यो दलले निर्देशन दिन मिल्दैन। मैले भन्न खोजेँ, मैले स्थापित गर्न खोजेको कुरा कति मात्र भने प्रतिनिधि सभा आफ्नै ढङ्गले चल्नु पर्छ, त्यहाँ कुनै पनि दलले अहिले यो दल छ अर्को पटकको प्रक्रियामा अर्को निर्वाचन पछाडि अर्को दल सत्तापक्षमा आउन सक्छ अथवा यही आउन सक्थ्यो पछि कुरा भन्न सकिएन अहिले, तर कसैले पनि यसरी गर्नुहुन्न भन्ने खालको कुरा चाहिँ स्थापित गरियो नि। हो त्यही स्थापित गरेको कारणले गर्दाखेरि मैले बाजी मारेँ भनेको एउटा है। तपाईँ जुन दलबाट निर्वाचित हुनुभएको थियो या जुन दलले अहिले सरकार चलाइरहेको छ या अहिले अब फेरि तपाईँ जुन दलका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदमा जानुभयो होइन, त्यसैको प्रमुख सचेतकले चाहिँ तपाईँको यो गैर राजनीतिक र जुन पार्टीबाट निर्वाचित भयो त्यो पार्टीको आदेश नमान्ने उहाँको यो अडान गलत हो भनेको त पढ्नुभयो नि? ठिक छ, मैले पढेँ, उहाँको भिडियो पनि मैले हेरेको थिएँ, उहाँको आवाजबाट मैले सुने, मैले थाहा पाएँ त्यो कुरा। र त्यस पछाडि जुन मैले म राजीनामा दिन्न भन्ने प्रसङ्ग चाहिँ जोड सकेको छैन, राजीनामा दिन्न मैले भने, राजीनामा तपाईँले निर्देशन दिँदैमा मैले दिन्न भने दुवै अध्यक्षलाई भनेको हो, किनकि संसदीय अभ्यासमा सिस्टम बसाउनु छ नि त, भनिसकेर तपाईँले निर्देशन दिन मिल्दैन। यहाँले कम्तीमा आग्रहसम्म गर्न सक्नुहुन्थ्यो, तपाईँको के शब्द चयन छ त्यो मैले चाहिँ हेरेको छैन। निर्णय छ उहाँहरूको, निर्णयमा त शब्द चयनको कुरामा जानै परेन, सचिवालयको बैठकबाट निर्णय भन्नुभएको छ, मुखले त भनिएको छ नि, लेखेको के छ दिइएन त्यो, मैले हेरेकै छैन, त्यो कुनै दिन खोलेर हेर्छु, मैले हेरेको छैन, मैले राख्नु चाहिँ भाषा राख्नु चाहिँ राखेको छ, राखिदिनु भनेको छु, त्यहाँ राखिदिएको छ, त्यो मैले खोलेर हेरेको छैन। तर के भने निर्णय निर्देशन छ कि आग्रह छ भन्ने कुरा चाहिँ हेर्न पर्छ। तपाईँले आखा केपी ओलीलाई तपाईँहरूले गरेको निर्णय गलत छ, प्रक्रिया गलत छ, तपाईँ दुईवटा अध्यक्षले जुन बाटो अपनाउनु भयो यो संसदीय सर्वोच्चताको विपरीत छ भन्नुभयो, आँखा जुदन्त कुन ठुलो कुरो भयो र सामान्य कुरा आँखा जुताएर कुरा गर्नु त, तर मैले सिस्टम कसरी बसाउन सक्छु भन्ने मेरो पहिलो कुरा हो नि त, पहिलो लक्ष्य त मेरो त्यो थियो नि त, त्यो त मैले पुरा गरेँ। र अर्को कुरा मैले के भने तपाईँले यो जे निर्णय भन्ने लेख्नु भएको छ भने तपाईँहरू गलत यो गर्न पाउनुहुन्न, कसले हस्ताक्षर गरे त तपाईँको त्यो हो त्यो पनि सोध्नुभयो, कसले हस्ताक्षर गर्नुभयो त विष्णु पौडेल महासचिव, उहाँले मैले तपाईँको हस्ताक्षर फिर्ता गर्नुहोस्, काम छैन यो संसदीय अभ्यासमा तपाईँको हस्ताक्षर कुनै औचित्य छैन भन्दै मैले त्यो भने के त यो गरिमालाई कसरी जोगाउन सकिन्छ सबै भन्दै गर्दा आफ्नो भावी राजनीतिक जीवन चाहिँ सम्झिनु भएन? मलाई कुनै चिन्ता छैन, हेर्नुहोस् मलाई किन चिन्ता छैन भने मैले सही कुरा त गर्नु पऱ्यो नि, गलत कुराको पछि किन लाग्ने, मैले गलत कुराको पछि लाग्दा मेरो भविष्य समाप्त हुन्छ, सही कुराको
पछि लाग्दाखेरि भविष्य उज्ज्वल छ। मैले त्यति बेला भनिरहँदाखेरि मलाई के हुन्छ भन्ने कुरो त मलाई थाहा छ, के गर्छौँ कसो गर्छ, अब यस पछाडि के हुन्छ, अब मलाई दलले के गर्छ अथवा नेताहरूले कस्तो बिहेभ गर्छन् सबै मलाई थाहा छ। त्यति हुँदा पनि मलाई चिन्ता छैन। तपाईँको राजीनामा चाहिँ हजुर सहमतिको कदमको एउटा उपज हो? त्यस्तो होइन, त्यस्तो होइन। मैले किनभने अघि भर्खरै मैले भने नि संविधानको सजिलो ठिकै छ, तपाईँको मेरो एन्सर पनि सजिलो छ। संविधानको धारा 91 उपधारा 2 टेकेर मैले राजीनामा गरेको। तपाईँले सक्दासम्म त्यो तपाईँको अधिकार थियो, पुग्दासम्म र कन्भिन्स गर्न सक्दासम्म भएन, चुनौती दिँदासम्म भएन, घुर्क्याउँदासम्म मैले घुर्क्याएको चुनौती दिएको पनि होइन, कोसिस गर्नुभयो त्यो भएन, त्यसपछि राजीनामा दिनुभयो। त्यस्तो होइन, मैले अघि भने संविधानको धारा 91 उपधारा 2 टेकेर मैले गरेँ। किनभने संविधान त ठुलो कुरा हो नि त, दलभन्दा पनि ठुलो हो, दलका नेताहरूभन्दा पनि ठुलो हो। त्यसकै लागि चाहिँ 32 दिन किन लाग्यो भन्ने पनि त हो नि। 32 दिन किन लाग्यो त जवाब त दलले दिनु पऱ्यो नि। राजीनामा तपाईँले दिनुभएको छैन, दललाई कसरी सुन्ने भने? दलले उसको उम्मेदवारै ल्याएको छैन त कसरी राजीनामा दिन्छु मैले? मैले अघि भनिसकेको छु त, पुस 4 गते तपाईँ चाहिँ बैठक आरम्भ भयो, पुसको 10 गते दलले चाहिँ आफ्नो उम्मेदवार अग्नि सापकोटा भनेर तय गरे भए तपाईँको 11 गते राजीनामा आउँथ्यो। राइट, 4 गते सकिन्थ्यो नि, आफू गर्न नसक्ने अनि उपसभामुखलाई दोष दिने क्रममै एक दुईजना नेताहरू हुनुहुन्छ, उहाँले भन्नुभएको छ बन्धक बनायो, बाधक उपसभामुख भन्ने, बाधक शब्दसँग म मिल्दिनँ। राजनीति गर्दा व्यक्तिले आफू मात्रै ठिक भन्दा पनि राजनीति भनेको, राजनीतिक दल व्यवस्था भनेको त समूहलाई लिएर हिँड्ने कुरा हो नि। त्यस्तो हुन्छ नि त, दलले सही कुरा गर्न पऱ्यो नि त। यो अहिले जुन छलफल गर्दैछौँ, जुन विषयमा छलफल गर्दैछौँ नि, त्यो जुन नेताहरूले बोल्नु भएको छ, बाधक बनाए, बन्धक बनाए, सारा कुरा बोलेको छ नि, त्यो गलत कुराको पछि को लाग्छ? तपाईँले यो बिचमा प्रधानमन्त्री केपी ओलीलाई चाहिँ कतिचोटि भेट्नुभयो? पहिलोपटक यो पुष 4 गते हाम्रो बैठक बस्यो, त्यो बैठक बस्न अगाडि 3 गते मैले दुवै अध्यक्षलाई भेटेको, छुट्टा छुट्टै भेट्यौँ उहाँलाई। यहाँभित्रको प्रक्रिया हामीले कहाँसम्म पुर्यायौँ, त्यहाँ के तयारी भयो, के भयो, यी सबै कुरो मैले भन्नलाई, ब्रिफिङ गर्नलाई उहाँहरूलाई भेटेको थिएँ। फर्स्ट टाइम त्यो भेटेको, प्रचण्ड अध्यक्ष प्रचण्डलाई भेटेको फर्स्ट टाइम त्यही हो। सेकेन्ड टाइम फेरि अध्यक्ष दुई अध्यक्षसँग भेट भएको थियो, भनेको महासचिव पनि हुनुहुन्थ्यो। अरू कुराकानी चाहिँ तपाईँको केपी ओलीसँग टेलिफोनमै हुन्थ्यो? हुँदैन थियो, सँगै कुरा गरेको नि, दुवै अध्यक्ष महासचिव। सेकेन्ड टाइम भेटेको मैले अध्यक्ष कमरेड प्रचण्डलाई। तर मनभित्र कति पाप पनि पलाउँछ या पाक्छ भन्ने, अब तपाईँहरू पाप र धर्म विश्वास गर्नुहुन्न होला होइन, तथापि के भन्छन् भने शिवमायामा त्यो बल कहाँबाट आयो? संविधानले दियो बल, मैले भनेको छु त। आर्थिक जीवनलाई मान्छे हेर्दैनन्, शिवमायालाई चाहिँ कतिपयले त ठुलो घरले नै आड भरोसा दिएछ पनि। आड भरोसा मेरो ब्याकअपमा संविधान हो नि त, संविधानले त संविधानको धारा 91 उपधारा 2 कुरा नलेखिदिएको थियो भने मैले यति धेरै अडानै लिन्न थिएँ। केपी ओलीले नेकपा एमाले संविधानको धारा 91 सभामुख पाउनका लागि पनि तिमीले अडान राख्नुपर्छ छोरी भन्नु पऱ्यो। छैन, केपी शर्मा ओलीको छोरी हो र होइन, भनेको उहाँ त आफ्ना कार्यकर्ताहरूलाई छोरी बहिनी, मलाई कहिले छोरी पनि भन्नुभएको छैन, बहिनी पनि भन्नुभएको छैन, नानी पनि कमरेड भनौँ त। यदि मेरो बा भइदिएको भए, मेरो कोही नाता गोता परिदिएको भए अहिले यस्तो समस्या हुँदैन, मेरो नातै कोही पर्नुहुन्न त, तर उहाँहरू मेरो नेता हो, ठिकै मेरो पार्टीको नेता हो। बढी चाहिँ तपाईँको राजनीतिक जीवन नबुझेको मान्छे चाहिँ तपाईँलाई आज ला चाहिँ पार्टी एकीकरण भयो, 2 अध्यक्ष बनाइयो, पुष्पकमल दाहाल प्रचण्डले चाहिँ तपाईँलाई साँच्चै चिन्नु भएको रहेछ होइन? चिन्नु भएको छैन भने त उहाँको प्रश्न जुन थियो नि त्यो प्रश्नले पुष्टि गरिहाल्यो नि त। के सोध्नु भएको थियो तपाईँलाई? सेकेन्ड टाइम उहाँसँग मेरो भेट भएको थियो, दुवै अध्यक्ष महासचिवसँग भेट भएको थियो, उहाँले प्रसङ्गवश कुरा गर्दै जाँदाखेरि तपाईँले पार्टी सदस्य कहिले लिनुभयो भन्नुभयो। भनिसके पछाडि यहाँले थाहा पाउनुभयो मैले 12 सेक्टर, मेरो यो सेक्टर म अगाडि बढेँ यसरी आएर गुनागत रूपमा सिबी लिएर जानुभएको थियो होइन? त्यो कुन ठुलो कुरो हो त, मैले गरेकै काम, मैले सिबी त निवेदन किन हाल्नु त भने के? मैले निवेदन हालेँ होइन, उहाँले कहिले सदस्यता लिनुभयो भनेर सोध्नुभयो मलाई। तपाईँलाई म एटुजेड जान्दछु, त्यो त मैले जान्नु पनि पर्छ, सम्भवतः तपाईँले मेरो बारेमा 1% चाहिँ जान्नुभयो होला, म मेरो बारेमा फेरि यस्तै बताउँ, अनुमति दिनुहुन्छ भनेर सोधाएँ। हुन्छ बताउनु भनेपछि मैले बताइदिएको त्यो कुरा, मैले सिबी बोकेर 36 सालबाट सुरु गर्नुभयो, 35-36 सुरु गरेको, 35-36 सुरु गरेँ। सुरुमा राजनीति गर्दाखेरि मलाई पार्टीले सम्पर्क दिएन, सम्पर्क नदिनुको कारण चाहिँ मेरो बा जमिनदारले, तपाईँ बा त गभर्नर, गभर्नर जमिनदार, कङ्ग्रेस, कङ्ग्रेस होइन, होइन काङ्ग्रेसको पालामा भएपछि त कङ्ग्रेस, ऊ काङ्ग्रेसले ल्याएर बनाए, त्यस्तो होइन, तपाईँले के भन्न मिल्दैन भने नि
कङ्ग्रेस जति बेला राणा विरुद्धको आन्दोलन छेडिएको थियो, सशस्त्र त्यो सङ्घर्षै गरेका थिए त्यहाँ, अनि गरिसके त्यो राणालाई त्यहाँबाट विस्थापित गरिसके पछाडि, ऊ पराजयबाट भागिसके पछाडि काङ्ग्रेसले बनाएको सरकारको प्रमुख हो त नि, काङ्ग्रेसले बनाएको सरकारको प्रमुख, सरकारले बनाएको जनसरकार प्रमुख अर्थात् गभर्नर हुने काङ्ग्रेसको होइन भन्ने, छोरी पनि नेकपा एमाले सभामुख बनाउने अनि यो पार्टीले मलाई चाहिँ निर्देशन दिन मिल्दैन भने कस्तो मिलेको बाछोरीको? मिल्छ, कुन कुरा मिल्छ भने नि, गभर्नर बनाउँदैमा त्यही पार्टीकै सदस्य भन्ने कुरो होइन नि त, काङ्ग्रेस समर्थक भनौँ त, होइन नि त, किनकि उहाँले आफ्नै ढङ्गले कामहरू गरिरहनु भएको थियो नि त, उहाँले आफ्नै भूमिका निर्वाह गरिरहनु भएको थियो, त्यहाँ लुटपाट भयङ्कर चलेको थियो, काङ्ग्रेसले गरेको थियो, त्यो लुटपाट गरेको सबै सामान फर्काउने मेरो बाले त्यस्तो राम्रो काम गर्नुभएको थियो त्यति बेला, र त्यो काम देखिसके पछाडि यो चाहिँ यो क्षेत्रको एकदम राम्रो मान्छे, राम्रो काम गरेको भने काङ्ग्रेसले त्यति बेला गभर्नर बनाइदियो, सरकार प्रमुख बनाइदियो, नेकपाले त राम्रो काम गरेर सभामुख बनाउँदो रहेछ, त्यस पछाडि मेरो कुरा जोडिएको छैन, त्यस त्यो भइसके पछाडि मैले अहिले काम गर्नु भनेको त त्यो प्रसङ्गसँग कसरी जोडिन्छ त? मेरो बुवाले गर्नुभएको भूमिका एउटा थियो, एउटा समयमा थियो, एक खालको भूमिकामा उहाँ बस्नुभएको थियो। एउटा प्रश्न भ्याउँछु, त्यसपछि विश्राममा जान्छु अनि कुराकानी जोडौँ। मैले प्रचण्डकै कुरा जोडिरहेको थिएँ, तपाईँको पार्टी अध्यक्ष तपाईँलाई चित्त दुख्ला, दुईवटा प्रसङ्ग चाहिँ मान्छे के भन्छन् भने नि, 73 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुनुभएको थियो होइन, त्यति बेला तपाईँलाई महामहिम राजदूत बनाउने इजरायलको होइन, तर उहाँ नै प्रधानमन्त्री आइसके पछाडि सम्भवतः रोकियो, म गलत छैन भने रोकियो, अहिले पनि तपाईँ सभामुख हुने अवस्था थियो, उहाँले यस्तो अडान लिनुभयो जसका कारणले तपाईँको चाहिँ यो सभामुख हुने दोस्रो महिला सम्माननीय सभामुख हामीले पाउँथ्यौँ होइन, त्यो पनि रोक्यो हो। त्यसैले मैले के भनेको छु भने दललाई, यहाँलाई जुन खालको भूमिका मैले निर्वाह गरेर जुन खालको अवसर प्रदान गर्ने एउटा वातावरण बनाइदिएको थिएँ, तपाईँहरू चुक्नुभयो, पार्टीले त्यो अवसर आफूले ग्रहण गर्न सकेन, यति चाहिँ ख्याल गर्नु भनेर दुई अध्यक्षलाई भनिदिएको छु। मैले आफ्नो प्रिय मान्छे अग्नि सापकोटालाई त सभामुख बनाइहाल्नु भयो, अब प्रिय अप्रिय म जान्दिनँ, त्यो कुरा चाहिँ उहाँहरूको कुरा हो होइन, त्यो मैले 6 गतेभन्दा अगाडि के भयो म भन्न सक्दिनँ, पार्टीले के गर्यो म थाहा छैन, उहाँहरूको कुरा हो त्यो, त्योभन्दा पछाडि अब म त्यो पार्टीमा जोडिसकेपछि अनि चाहिँ तपाईँहरू मेरो बहस हुँदाखेरि त्यो विषय भन्न सक्छु। पार्टीमा अब पनि क्रियाशील भएर हिजोकै ऊर्जाका साथ लाग्नुहुन्छ? अब गर्न नै त्यही हो नि, किन मैले गर्न, अन्याय हुँदो रहेछ भन्ने थाहा पाएपछि पनि त्यही गरेर नि, यो त उहिले थाहा पाएकै कुरा हो नि, म पहिले नै मैले मलाई के थाहा थियो भने यहाँभित्र अन्याय हुन्छ एउटा कुरामा, कुन कुरा भने जस्तै पितृसत्ता कुरा गरेको छु नि मैले, राजसंस्था भन्दा पनि पितृसत्ता संस्थागत रूपले अगाडि बढेको कारणले गर्दा यही बलियो छ, तपाईँको पार्टीको दुईटा अध्यक्षले न्याय गर्दैनन् अनि पुरै सत्तालाई किन तपाईँ दोष दिनुहुन्छ भने, म त्यही प्रसङ्ग जोड्दैछु, म जति बेला राजनीतिमा लागेँ नि, राजनीतिमा लाग्छु भनेर लागेको अवस्था थिएन, त्यति बेला मात्र म कसरी सुरु मैले प्रारम्भ गरेको भने, समाजमा छोरा र छोरीको बिचको विभेद र महिला र पुरुषको बिचको विभेद जति बेला मलाई महसुस भयो, मेरो घरमा हुँदैन थियो तर मेरो घर छोडेर बाहिर समाजमा निस्किने बित्तिकै यस्तो खालको अवस्था देखियो, त्यसको घर थियो है, त्यसको सबैलाई पढाउने चलन थियो, यस्तो नि हाम्रो त यो आदिवासी जनजातिहरूको अलिकति फरक छ अरू जातिहरूभन्दा, हाम्रो अलिक फरक छ यसमा अझै पनि, परिवारमा त फेरि एउटा कुरा थपिहाल्ने तपाईँलाई बिचमा रोकेँ मैले, डाक्टर विजय सुब्बा अहिले सांसद हुनुहुन्छ, उहाँ तपाईँको दाई हो, डाक्टर शिवमाया तुम्बा फे बहिनी हो, एउटै घरमा एउटै बा आमाको छोराछोरी तपाईँहरू दुईजना त्यही संसदमा हुनुहुन्छ, दुवै पिएचडी डक्टर हो, अब तपाईँको राज बन्न पाउनु, त्यस पछाडि मैले त्यसरी पितृसत्ताको विरुद्धमा सुरुदेखि मैले लागेर अहिलेसम्म 40 वर्ष मैले त्यही संस्थाभित्र त्यही पार्टीभित्र आबद्ध भएर मैले आफ्नो जीवन बिताएँ, र मेरो ऊर्जामूलक समय पनि यही पार्टीको निम्ति यही राजनीतिको निम्ति मैले खर्च गरेँ, मेरो ऊर्जामूलक समय त यहीँ बित्यो नि, मेरो उमेर मेरो सबै यहाँ मैले बिताएको छु, र मैले मेरो लाग्ने पहिलो प्राथमिकता मेरो पहिलो मेरो कुरा के थियो त भन्दाखेरि यो पितृसत्तालाई कसरी हटाउन सकिन्छ, कसरी ढालौँ समानतामा ल्याउँ, समानतामा कसरी ल्याउँ, महिला र पुरुषको समान समानता र समतामा कसरी पुर्याउँ भन्ने मेरो एउटा लक्ष्य थियो। हेर्नुहोस् त्यो मैले सुरुदेखि मेरो जीवनको राजनैतिक जीवनदेखि सुरु र अहिलेसम्म आइपुग्दाखेरि त्यो पितृसत्तामा खासै परिवर्तन आएको देखिनँ। तपाईँको भने तपाईँलाई सभामुख नबनाएर चाहिँ तपाईँ महिला भएर हो भन्ने तपाईँको बुझाइ? त्यस्तो होइन, त्यसो भने पितृसत्ता कहाँनिर हाबी भयो त? पितृसत्ता कुरा गर्दैछु मैले, पितृसत्ता अनि त्यसपछि कसरी बलियो त भन्ने कुरा त अब त्यति त्यहाँ 40 वर्षसम्म कन्टिन्यू मैले त्यही एउटा विषयलाई लिएर अगाडि बढ्दैछु र आज र फेरि अहिले फेरि त्यस्तै खालको केही देखियो नि त सङ्केतहरू त सङ्केत के सङ्केत देखियो नि त
फेरि घरतिरले सभामुख हामीले बनाए होइन र विद्या भण्डारीलाई राष्ट्रपति हामीले बनाए होइन र सुशीला कार्कीलाई हामीले प्रधान न्यायाधीश बनाए सुशीला कार्कीलाई बनाउनु त त्यो प्रोसेसमा छिरेपछि त्यो मान्छे बन्छ बनाउँदिन भन्दा त्यो हटाउनै सकिँदैन त्यो चाहिँ फेरि लाइनमा बसेपछि त त्यो न्याय क्षेत्रको त्यस्तो हुन्छ विद्या भण्डारीलाई त बनाए विद्या भण्डारीले दुईचोटि बनाए राम्रो पक्ष हो अनुसारीलाई बनायो राम्रो कुरा त्यो अनुसारीले बनाइले नबनाएपछि मात्र पितृसत्ता हाबी होइन पितृसत्ता हाबी भने सुरुदेखि र अहिलेसम्म त्यही कुरो मैले कन्टिन्यू कुरा गरिरहेको छु त कसरी मैले अहिले मलाई नबनाउने बित्तिकै भने भन्ने तपाईँ भन्नुहुन्छ मलाई सुरुदेखि अहिलेसम्म मेरो कन्टिन्यू त्यो कुरा छ नि सम्वादमा पुनः स्वागत छ आज हामी डाक्टर शिव माया तुम्बा आम्बेसँग कुराकानी गरिरहेका छौँ पछिल्ला घटनाक्रम तपाईँले जस्ताको तस्तै देख्नु भएको छ तर के शिव माया तुम्बा आम्फे एउटा महिला मात्रै हो र के शिव माया तुम्बा आम्फे सभामुख चलाउनै नसक्ने उम्मेदवार हुनुहुन्थ्यो के शिव माया तुम्बा आम्फे पार्टीमा केही दिएर या केही प्रभावमा पारेर सांसद बन्न आइपुगेको हो र नवौँ राष्ट्रिय महाधिवेशन नेकपा एमालेको जो भएको थियो त्यसमा उहाँ निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यस अर्थमा पनि उहाँमाथि साँच्चै अन्याय भयो धेरैले भन्छन् तर दलीय व्यवस्थामा यस्तो भइरहन्छ भन्नेहरू पनि कम छैनन् जस्तै तपाईँमाथि तपाईँले मैले मेरो 40 वर्ष राजनीतिमा जुन रूपबाट निरन्तर बिताएँ होइन त्यो बिचको तपाईँको जीवनलाई सम्झिने हुने एउटा प्रेरणाको इतिहास र कथा पनि बन्छ तथापि तपाईँ चाहिँ 2-3 शब्द भन्दा रहेछन् नरिसाउनुहोस् है रिसाउँदिन शिवमाया एकदमै घमण्डी भन्नेलाई के भन्नुहुन्छ धन्यवाद भन्छु रिसाउनुहुन्न रिसाउँदिन जसले जस्तो देख्यो त्यही भन्ने न हो जसले जति बुझ्यो त्यति भन्ने जसले जति जान्यो त्यति गर्ने हो शिवमाया अरूको कुरै सुन्दैनन् आफूलाई जे लाग्छ त्यही ठिक भन्छन् भन्छन् अथवा हटी त्यो चाहिँ भन्दैन फेरि शिवमाले संविधान कानुनले के भन्छ त्यो मात्रै जान्छ आजको दिनको कुरा गरेको छैन भने तपाईँको सम्पूर्ण समग्र राजनीतिक जीवनको कुरा गरेको छु तात्कालीन अनुराग सुबीमा मलाई अध्यक्ष दिएनन् भने भन्ने अवस्थामा पनि तपाईँले त्यही भन्नुभएको थियो नि भने होइन तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो अध्यक्ष नबनाउँदा यहाँ पितृसत्ता नै हाबी भयो यी सबै कुरा भन्नुभएको थियो जो आज पनि भनिरहनु भएको छ त अझै पनि म अझै मेरो अघि कुरा कम्प्लिट भएको छैन कि पितृसत्ता मैले किन भनिरहेछु भने त्यो अहिले अहिलेको प्रसङ्गसँग जोडेर मात्रै मैले भने होइन नि तपाईँ हेर्न सक्नुहुन्छ संविधानले सबै ठाउँ अथवा हरेक राज्यका निकायमा 33% महिलाहरूको सहभागिता हुनु गराइनेछ भन्ने कुरा लेखिया छ अब संविधानले सभामुख उपसभामुखमध्ये फरक लिङ्गको हुनुपर्छ भन्ने कुरा भएको छ त्यसपछि स्थानीय तहको पनि त्यही कुरा गरेका छ मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष फरक भन्ने छ तर संविधानमा कहाँ लेखिएको छ उपजाति सबै महिला बनाऊ भने कहाँ लेखिया छ संविधानमा लेखिया छ है ऐनमा लेखिएको छ यो पनि पितृसत्ताको एउटा उदाहरण हो क्या टाढा जानै पर्दैन नि कति टाढा जानुपर्छ एउटा हो अर्को कुरो दलले हरेक दलले आफ्नो आफ्नो ठाउँमा 33% महिला पुर्याउँछु सहभागिता गराउँछु भनेको छ व्यवहारमा कहाँ देखाएको छ नेकपामा छ नेकपामा छैन सचिवालयको 9 तपाईँहरू तपाईँलाई अप्ठ्यारो हुँदैन भनेर अष्टलक्ष्मीले सोध्नु भएको थियो सबै पुरुषै पुरुष नेकपाकै कुरा गर्नु चाहिँ विधानमा उल्लेख गरे बमोजिम निर्वाचन ऐनमा उल्लेख गरे बमोजिम संविधानमा लेखे बमोजिम आफूले व्यवहारमा ल्याएको छैन त यो पितृसत्ता नभए के हुन्छ त तपाईँ नेताभन्दा बढी चाहिँ अधिकार कर्मी बन्नुहुन्छ किनभने तपाईँसँग एनजिओ र आइएनजिओको चाहिँ ऊर्जा धेरै छ भन्छन् ऊर्जा पार्टीको ऊर्जा धेरै छ नि पार्टीले मलाई यहाँ पुर्याएको हो नि त मेरो मेहनत मेरो खुबी मेरो क्षमताको आधारमा पार्टीले मलाई यहाँसम्म पुर्याएको एनजिओसँग एउटा कुरा मिल्छ नि त हाम्रो समाजमा हरेक विषयवस्तु एनजिओले पनि कुरा उठा एनजिओ कहाँको टाढाको कुरा त ऊ त नेपाल सरकारको एउटा ऐन अन्तर्गत दर्ता भएर काम गर्छ नि त उसले सरकारको आफ्नो पोलिसीलाई सरकारको आफ्नो लक्ष्यलाई कार्यान्वयन गर्नको निम्ति एउटा सहयोग भूमिका निर्वाह गर्छ त्यो खास गरी तपाईँ पारिवारिक जीवनमा प्रवेश गरिसके पछाडि युगल जीवनमा प्रवेश गरिसके पछाडि तपाईँ मोरङ गइसके पछाडि चाहिँ तपाईँ एनजिओ आइएनजिओतिरै लाग्नुहुन्थ्यो पछिल्लो दिनमा मात्रै तपाईँ अब अध्यापनसँगै पिएचडी पनि गर्नुभयो अनि पार्टीमा फुत्ता हुनुभयो भन्नेलाई के भन्ने हो उहाँहरूलाई म के भन्छु भने शिवमाया तुम्बा आङ्फे यहाँले जे सोच्नुभयो जे व्याख्या बाहिर गरिदिनु पनि त्यो गलत हो किनभने मैले समयलाई व्यवस्थापन गरेर म अगाडि बढेको जति बेला एकछिन जति बेला मैले म विद्यार्थी हुँदा म काठमाडौँमा बसेँ काठमाडौँमा पढेँ मैले लकेम्स पढेको हो पढेँ यहाँ बसेँ यहाँ आफ्नो अखिलमा मैले नेतृत्व प्रदान गरेर काम गरेँ त्यस पछाडि म आफ्नो वैवाहिक जीवन पछाडि म विराटनगर गएर बस्न थालेको केटाकेटीले पढाउन थालेको त्यहाँ त्यस पछाडि मैले के गरेँ भने मैले सबै चिज सँगसँगै अगाडि लिएर गएको थिएँ त्यति बेला जति बेला तपाईँको डलर खेती सुरु भएको छ त्यति बेला मैले डलर खेती गरेकै छैन पुष्टि गर कसैले मलाई डलर खेती गर्यो भनेर कसैले भन्छ भने मलाई प्रमाणित गरिदिए भयो नि त
अप्ठ्यारो छँदै छैन, प्रमाणित गरेर पुष्टि गर्नु. मान्छेले जसले आरोप लगाउँछ नि, आरोप लगाउने व्यक्तिले पुष्टि गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ, गरिदिनु पऱ्यो. तर म त्यहाँ फर्केर गइसके पछाडि, म मेरो घर त विराटनगर हो, मोरङ, म त्यहाँ फर्केर गएँ. त्यहाँ गइसके पछाडि मैले समयलाई व्यवस्थापन गरेर मैले के गरेँ, म प्राध्यापन पेसामा पनि थिएँ नि त. त्यति बेला मैले वकालत पनि गर्थेँ, त्यति बेला मेरो घर परेर मैले आफै चलाएको थिएँ. तपाईँको दुईवटा बच्चा पढाउनु पर्ने थियो. मैले आफै चलाएको थिएँ, त्यति बेला मैले रिसर्च पनि त्यति बेलै गर्थेँ, गरेको थिएँ, धेरै गरेको छु. त्यति बेला मैले विशेष गरेर महिला अधिकारको क्षेत्रमा काम गरेको हो, मानव अधिकारको क्षेत्रमा काम गरेको. महिला अधिकार बढी न मानव अधिकार भनेकै महिला अधिकार हो. महिला अधिकार भनेकै मानव अधिकारभित्र पर्छ. महिला अधिकार भनेकै मानव अधिकार हो भन्ने कुरो त महिला अधिकार पनि मानव अधिकारभित्र पर्छ. पर्छ महिला यस्तो हुन्छ, परिभाषा हामीले जान्नु पर्यो नि. मानव अधिकारभित्र चाहिँ सबै मानवको अधिकार पर्छ, महिला अधिकार पनि मानव अधिकारभित्र पर्छ. त्यही कुरो अलि बढी महिला अधिकारवादी हो. महिला अधिकारवादी नभएर को हुन्छ त? पुरुष हुन्छ. पुरुष महिला अधिकारवादी भइदिएको भए अहिले संविधानमै लेखेको कुरा काम नै गर्दैन. अहिले तपाईँको चाहिँ पार्टीले बनाएको सरकारको महिला मन्त्री पार्वत गुरुङ होइन त? हो नि त. फेरि एउटा यो फरक छ, म अर्को कुरा यो फेरि ल्याउला यो प्रसङ्ग. जस्तो जीवनमा आउन, किनभने तपाईँले त्यो गरेको सङ्घर्ष नि, मैले तपाईँलाई कुनै फेभर गर्न खोजिरहेको छु. तपाईँ थपिदिनुहोस् न, जस्तै त्यही बिचमा तपाईँ परिवारमा एकल भएर दुईवटा बच्चा पढाउने जिम्मेवारी पनि भयो, पिएचडी पनि त्यही बिचमा गर्नुभयो, एनजिओ आइएनजिओमा लाग्नु नै नराम्रो भन्ने विषय पनि छैन, त्यो भित्र तपाईँले गर्ने अध्ययन अनुसन्धान रिसर्च होइन यी सबैको विषय पनि छ. त्यो हुँदै पार्टीको निर्वाचित केन्द्रीय सदस्य हुने ठाउँसम्म पनि पुग्नुभयो. सजिलो छ यो विषय. त्यही प्रसङ्गमा जोड दिँदैछु, समयको व्यवस्था पनि यहाँ जोडिन्छ. प्राध्यापन पेसामा सँगै, वकालत पेसासँगै, घर परिवारसँगै, सङ्घ संस्था मध्ये पनि मानव अधिकार र महिला अधिकारको कुरा सँगै गरेँ. त्यस पछाडि म रिसर्च पनि गर्थेँ, त्यस पछाडि म रिसर्च पर्सनको रूपमा पनि काम गरेँ. यी सबै कुरालाई प्यारालली मैले अगाडि बढाएको थिएँ. त्यति बेला पार्टीमा पनि मैले सँगसँगै काम गरेको थिएँ नि. पार्टी जति बेला म पार्टी सदस्य बनेँ, बनिसके पछाडि म तत्कालीन नेकपा एमालेको अञ्चल कमिटीको सदस्य बनेँ, अनि पछाडि अहिलेको प्रदेश अनुसार प्रदेशको सदस्य बनेँ. त्यति बेलासम्ममा म केन्द्र कमिटीको सदस्य भएर पनि काम गरेको, त्यति बेला मोरङ जिल्लाको इन्चार्ज भएर पनि मैले काम गरेको. यी सबै मैले सँगसँगै अगाडि ल्याएको छु. विशुद्ध एकातिर मैले छिरेर मैले काम गरेको अवस्था होइन नि त. त्यो डलर खेती कसले गर्यो? डलर खेती के भयो त? खायो भने खायो, आयो भने खायो. अर्को एउटा चिज पनि भनौँ न, किनभने समयले धेरै कुरा माप्दो रहेछ. तपाईँले पुरै उत्तर दिन पनि नपाउने, मलाई मेरो दर्शकले पनि कहिले काहीँ भन्नुहुन्छ पुरा उत्तर दिन दिनुहोस् न भनेर, तथापि विषय धेरै हुन्छ. तपाईँको दाई डाक्टर विजय सुब्बा चाहिँ पार्टी समावेशै भएन, यो पार्टी पितृसत्ता भन्नुहुन्छ तपाईँ, कुनै न कुनै रूपमा बाहुन सत्तासँग बढी केन्द्रित भयो, यसले सङ्घीयतामा पनि सही अडान लिएन भन्ने विविध मागहरूको साथ अशोक राईहरूसँगै पार्टी छोडेर पनि जानुभयो. तपाईँ चाहिँ नेकपा एमालेमै बसिरहनु भएको छ, त्यसले परिवारमा कति अप्ठ्यारो बनाएको? हाम्रो यस्तो हुन्थ्यो, मेरो आफ्नो विचारमा हाम्रो परिवारको बिचमा छलफल गर्दाखेरि राजनीतिक कुराको विषयमा छलफल हुँदा त्यहाँ विशुद्ध त्यहीँ मात्रै छिरेर कुरा गर्ने, बाँकी त्यो त सबै बाहिर राखेर आफ्नो परिवार सदस्य परिवार. दाजुभाइमा झगडा परेको परेन? परेन कहिले पनि. विजयले तपाईँलाई पनि उता जाउँ भन्नुभयो कि भन्नुभएन? छैन, आफ्नो आफ्नो ढङ्गले गर्ने नि. दाई तपाईँ नजानुस् भन्नुभयो कि भन्नुभएन? त्यति बेला अहिलेसँगै हुनुहुन्छ. विचार गर्दा राम्रो हुन्छ त भनेको थिएँ मैले, विचार गर्दा राम्रो, किनकि ऊर्जामूलक आफ्नो उमेर सबै यो पार्टीमा बिताइसकेको, अब नयाँ पार्टीमा जाँदाखेरि के हुनसक्छ त्यसको बारेमा ख्याल गर्दा राम्रो हुन्छ, त्यो मैले त्यति चाहिँ भनेको थिएँ. विजय डाक्टर साहबले तपाईँको सभामुख हुने सम्भावना टरे पछाडि सामाजिक सञ्जालमा जे लेख्नुभयो, सञ्चार माध्यममा जे बोल्नुभयो हेर्नुभयो? मैले हेरिनँ त्यसलाई. उहाँले के भन्नुभएको थियो भने भागभन्डा चाहिँ पूर्ववत भागभन्डालाई नै आधार बनाउने हो भने अब प्रधानमन्त्री होइन, जे जे पद पूर्व एमाले राष्ट्रपति लगायतका पूर्व एमाले पाएका पद चाहिँ सधैँका लागि हाम्रा हुने भए भनेर लेख्नु भएको थियो. थाहा छैन मलाई उहाँको बारे, त्यो विषयमा चाहिँ मान्छेले जसले जति बुझ्यो जस्तो खालको आकलन गर्यो त्यसरी अगाडि बढ्ने हो. उहाँले के भन्नुभयो त्यो विषय त थाहा छैन मलाई. हिजो सभामुखमा अग्नि सापकोटा निर्वाचित गरेर उहाँलाई बधाई दिएर तपाईँ हामी कहाँ रेकर्डका लागि आउनुभयो, हामीले कार्यक्रम रेकर्ड गऱ्यौँ. म हाम्रा दर्शकलाई पनि भनौँ, हामीले आइतबार दिउँसो 4 बजे रेकर्ड गरेका कार्यक्रम हो. उहाँ निर्वाचित भएर तपाईँले बधाई पनि दिनुभयो होला नि? बधाई त दिन परिहाल्यो, हाम्रो सभामुखको बधाई दिन परिहाल्छ नि. हामीले निर्वाचित गरेको सभामुखको हो नि. मनमा कस्तो लाग्यो? मनमा कस्तो मान्छे, हामी आखिर फेरि अन्तिममा मान्छे त हो नि त होइन, मान्छेको मन भन्ने एउटा चिज हुन्छ नि त, त्यो कहिलेकाहीँ चस्त पनि हुन्छ नि त. मलाई त्यस्तो हुँदैन, मलाई किन हुँदैन, जुन प्रसङ्गमा हामी अगाडि बढ्छौँ त्यो प्रसङ्ग च्याप्टर क्लोज भइसकेपछि नयाँ सिराबाट अगाडि बढाएका हुन्छौँ.
जति बेला छ गतेसम्म जे गर्नु थियो त्यति बेला हामीले बहस गरौँ, छलफल गरौँ, तर्क गरौँ, सारा कुरा गरौँ, त्यस पछाडि त्यो प्रसङ्ग सकियो। तपाईँले धेरै ठाउँमा अस्वीकार गर्नुभएको छ, अझ बढी ठुलो स्वरमा अस्वीकार गर्नुभएको छ, अर्थात् दृढताका साथ अस्वीकार गर्नुभएको छ। बालुवाटारभित्र केही पनि चिज नपाकिकन मैले संवैधानिक रूपबाट आफ्नो प्रक्रिया अघि बढाएँ र संवैधानिक जिम्मेवारीका आधारमा बाटो खाली गर्ने भन्नुभएको छ। त्यसो त तपाईँले जे शब्द प्रयोग गर्नुभयो त्यो त मैले भनेको छैन। होइन, तपाईँले संविधान, संसद नियमावली, आफ्नो राजनीतिक बानी व्यवहार भन्दा बाहिर तपाईँ जानुभएको छैन नि, होइन? तपाईँको शब्द मिलेन नि त, बालुवाटारमा केही नपाकी यस्तो भन्नुहोस् न, त्यहाँ जाँदैछु, त्यो त प्रश्नै सोधेको छैन। अनि त्यो त प्रश्नै सोधेको छैन, नभएको नभएको शब्द किन बोल्नुहुँदैछु? पख्नुहोस् न, पख्नुहोस् न, बालुवाटारमा तपाईँका लागि केही पनि अब यसरी अगाडि बढ्ने हो, हामीले यसरी मिलायौँ, त्यस कारण तपाईँलाई बनाउन सकिएन त भनेकै होला नि? भनेन नि मलाई त्यस्तो कुरा, खालि मैले प्रश्न सोधेको थिएँ, म नहुनुपर्ने कारण के हो त मलाई भनिदिनुहोस्, एक दुई तिन भन्नुहोस्, म एकदम मलाई कुनै पनि गुनासो हुँदैन भने तपाईँको प्रश्नको जवाब हामीसँग छैन भन्नु हो। सम्भवतः मलाई लाग्छ त्यो पार्टीले कहिले पनि त्यसको जवाफ दिँदैन र दिन सक्दैन। सत्य सत्य साँच्चै सही कुरा गर्दैछु। मैले उहाँलाई सोधेको जुन मैले प्रश्न गरेँ नि, त्यो प्रश्नको जवाफ त साथ दिनै सक्दैन दलले। दुईवटा मन्त्रालय चाहिँ दुईजना मन्त्रीलाई खप्ट्याएर राखिएको चाहिँ कतै यो व्यवस्थापन गर्न हो कि भन्ने यो राजनीतिक आशंका होला। मलाई थाहा छैन त्यो विषय चाहिँ, फेरि अब के गर्छ तपाईँ मन्त्री हुँदा मन्त्री चलाउन नसक्ने मान्छे होइन, यति धेरै मानिसहरू यति बेला चाहिँ अपेक्षा गरेका छन् नि, यति स्वाभाविक र यति धेरै चाहिँ प्रतिभाशाली महिला हुनुहुँदो रहेछ डाक्टर शिव माया, किन पार्टीले आँखा चिम्ल्या होला भन्ने त तपाईँ माथिको सदा सहायता नै हो नि। अब झन्डावाल गाडीमा चढ्ने विषय होइन त्यसो भए, त्यो विषय अहिले त्यो विषयले प्रवेश पाएको छैन, मलाई के भन्नुभएको छैन, मनमा घर भएको छैन, बनेको छैन। मेरो अपेक्षा त मैले भने राष्ट्र प्रमुख बन्ने मेरो लक्ष्य छ भन्दैछु त मैले, त्यो विषय सबै कुरा परिहाल्छ, त्यो विषय परिहाल्छ नि त्यो कुरा त। जस्तै मैले माघको 4 गतेसम्म 6 गतेसम्म जाँदाखेरि मैले एक खालको भूमिकामा पहिलो मेरो मार्गचित्र भनेको त्यो प्रतिनिधि सभामा एउटा सिस्टम बसाउने मेरो पहिलो प्राथमिकता थियो, त्यो कुरालाई मैले उजागर गरेँ, त्यो कुरालाई मैले स्थापित गरेँ र यो सभामुख म व्यक्ति दोस्रो पार्ट हो, त्यो भए भइहाल्छ नभए हुँदैन नै थियो मेरो, त्यो च्याप्टर सक्यो, त्यो च्याप्टर सक्यो। अब एउटा मन्त्रालय लिएर त्यसलाई सहजताका साथ चलाउन पार्टीले दिन्छ भने म तयार छु, त्यो सोच बनाएको छैन मैले। जो आज चाहिँ सदा सहायता देखिया छ, तपाईँ एउटा मन्त्रीमा जानुभयो भने फेरि सभामुखको पद त शिवमायाले मन्त्रीका लागि पो बार्गेनिङ गरेर रहेछ भन्ने पनि अर्थ पो लाग्छ कि? त्यस्तो लाग्दैन, किन लाग्दैन भने मैले मेरो त्यति बेला एउटा लडाइँ शब्द बहुत मलाई मन परेको शब्द, लडाइँ शब्द प्रयोग गरेर मैले लडाइँ लडेको भनेको प्रतिनिधि सभामा एउटा सिस्टम बसाल्नुपर्छ भन्ने थियो मेरो, त्यो स्थापित भयो, त्यो नजिरको रूपमा स्थापित भइसक्यो, मैले त्यो संसदभित्र अभिलेख गरिसकेँ, त्यो भयो। अब त्यो भनेको 6 गतेसम्म त्यो थियो मेरो लडाइँ। अब मैले त्यस पछाडि के भनेको छु भने म यत्तिकै चुप लागेर त बस्नेवाला होइन नि त, केही न केही त काम गर्नु पर्यो। सांसद हुनुहुन्छ त तपाईँ? सांसद छु, मैले त्यहाँभित्र आफ्नो भूमिका निर्वाह गर्छु। म त्यस पछाडि पार्टीको नेतालाई मैले के भनेको छु भने म पार्टीको केन्द्र सदस्य, निर्वाचित केन्द्र सदस्य हो, त्यस पछाडि म मोरङ जिल्लाको इन्चार्ज पनि हो, अब मैले त्यो ठाउँ पाउनुपर्छ भन्ने खालको कुरा गरिसकेँ। किनभने यो बिचमा त तपाईँको स्वाभाविक संवैधानिक हिसाबले भूमिका नबनाइएको अवस्था थियो, अब नयाँ भूमिका त चाहियो, नयाँ भूमिका चाहिन्छ। तपाईँको माग चाहिँ मोरङको इन्चार्ज बन्नु पर्यो भन्ने हो? होइन, मैले के भने त्यो दुईवटा त्यो जिम्मेवारीबाट म बाहिर निस्केको हो नि त। अनि केन्द्रीय सदस्य त तपाईँको, किनभने तपाईँ निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्थ्यो, होइन, त्यो त अप्ठ्यारो विषय होइन होला, तर अरू तपाईँले भनेका जिम्मेवारी त विन्यास भइसकेका छ नि। त्यो कुरा मैले खासै दाबी गरिनँ, किनभने त्यहाँ पनि एकजना अर्को एकजना साथीलाई जिम्मेवारी दिइसकेको छ, त्यो म जान्छु भने त्यो साथी विस्थापित हुने, त्यो गर्नु हुँदैन मैले, किनकि उहाँलाई पनि काम गर्न भनेर जिम्मा दिएको छ, उहाँ आफ्नै स्पिडमा अगाडि बढिसक्नु भएको छ, उहाँले डिस्टर्ब गर्नुहुन्न भन्ने हो। तर केन्द्र सदस्य त अब त्यहाँ हुनपर्छ र मनोनित गर्ने कुरा छ नि त। तर पार्टीका दुईजना अध्यक्ष खास गरी पूर्व माओवादी खेमा तपाईँसँग यो बिचमा धेरै रुष्टवाद देखियो, राजनीतिक यात्रा सजिलो हुन्छ त? म त सजिलै पार गर्छु भन्ने मेरो हिम्मत छ, म अगाडि बढ्दैछु। अब सबै भर्खर चिन्नु पनि उहाँ एकदम प्रफुल्ल हुनुहुन्छ,
तपाईंमा त क्षमता रहेछ यो कुरा मैले बुझेकै थिइनँ भन्नुभएको छ मलाई अबको शिवमायालाई चाहिँ आम दर्शक हाम्रा आम नागरिकहरूले कसरी अपेक्षा गर्ने के अपेक्षा गर्ने एउटा प्रसंग सही उठाउनु भयो पाँच वर्षको लागि पार्टीले उपसभामा गएर काम गर भनेर जिम्मा दिएर तपाईँ तयारी हुनुहुन्थ्यो अचानक भनियो जान्न भन्दा भन्दै मैले गएर नोमिनेसन गरेर काम गरेँ दुई वर्षसम्म मैले यस्तो काम गरेँ मलाई लाग्छ यो संसदीय अभ्यासमा नभएको काम पनि मैले गरेँ संविधान त कानुन त गर्न सकिने काम थियो मैले गरेँ दुई वर्षसम्म गरेँ र संविधानले दिएको तर बाहिर बहसमा यो उपसभामा गर्न मिल्दैन भन्ने कुरा पनि त्यसलाई क्रस गरेर मैले त्यो काम पनि गरेँ अध्यक्ष त गर्न मिल्दैन भने त्यो पनि मैले गरेर देखाइदिएँ शपथ गराउन मिल्दैन भने त्यो पनि गरेर देखाइदिएँ प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्न मिल्दैन भने संविधान दिए त्यो पनि मैले गरेर देखेँ प्रतिनिधि सभाको सभामुखलाई परामर्श दिने कार्यव्यवस्था परामर्श समिति थियो त्यसको बैठकको अध्यक्षता गर्न समेत मिल्दैन भनेर पार्टीकै नेताहरूले भने कसरी मिल्दैन म त गरेर छोड्छु त्यो पनि सानो सानो कुरामा अवरोध त भयो नि त जो तपाईँको चाहिँ अवस्था तपाईँको चाहिँ क्षमता तपाईँको प्रतिभा तपाईँका कमजोरी या तपाईँका राम्रा कुरा जसरी बाहिर सतहमा आएर विश्लेषण भयो तपाईँले एक प्रकारको प्रेम पाउनु भएको छ नि त्यो त यो सबै घटनाक्रमले के कुनै नराम्रो बिचमा राम्रो पनि हुन्छ नि फेरि यस्तो नि जस्तै मैले के काम गरेँ भन्ने कुरो त जगजाहिर थियो यसमा धेरै व्याख्या गर्न पर्दैन होइन दुई वर्ष मैले गरिहालेँ अब पाँच वर्षसम्म भएको भए रिपिट हुन्थ्यो तिन वर्ष मलाई फाइदा भयो फाइदा भयो कसरी फाइदा भयो पाँच वर्ष एक ठाउँ मलाई काम गर्यो भने पठाइदिएको दुई वर्ष मेरो काम कम्प्लिट गरेर म बाहिर निस्केँ तिन वर्ष मलाई फाइदा भयो तिन वर्ष कसरी फाइदा भयो भने तिन वर्ष पछाडि म तिन वर्षसम्म पार्टीमा म त्यहाँ गएर काम गर्छु त्यहाँ गएर मैले के गर्छु त भन्दा जति मैले कुरा उठाइरहेको छु त्यसको लागि मैले काम गर्छु लड्छु विशेष पार्टीको पितृसत्तात्मक सोच पार्टीभित्रको अन्याय यो हाम्रो नेकपाभित्र न्याय हुँदैन समानता छैन समता छैन संविधानको प्रावधान पनि यो पार्टी मान्दैन यसका विरुद्ध नि लड्नुहुन्छ त्यस्तो होइन यसलाई अलिक मिलाएर भन्नुपर्छ हेर्नुहोस् पार्टीभित्रको कुरा हामीले गर्दा त्यहाँभित्र सही गलत के कुरा स्पष्ट भन्नुपर्छ हेर्नु सहीलाई सही गलतलाई गलत त गलतलाई सही त म जिन्दगी भन्नेवाला छैन हेर्नुहोस् अहिलेसम्म भनेको छैन त्यही नभन्दाखेरिको अहिले संसदको गरिमालाई जोगाउन सकेँ मैले यदि दलका नेताले ल छोड अनि फाट्टै छोडेर हिँडेको के हुन्थ्यो हालत सबभन्दा धेरै जनताले औँला ठोड्याउने त म हुन्थेँ नि त्यसबाट त संसद मैले त्यो पार्टीमा काम गर्छु जनताको काम गर्छु पार्टीमा अन्याय भयो भने लड्छु सही कुरा अन्याय भएर लड्छु भने के मैले कुरा त प्रवेश गराइसकेँ जस्तै आफ्नो विधानले पार्टीको विधानले 33% महिलाहरूको सहभागिता गराउनेछु भने त्यहाँ लेखेको छ नि त निर्वाचन आयोगमा पनि 33% एकजना महिला हुनुहुन्छ होइन 9 सदस्य सचिवालयमा एकजना पनि महिला हुनुहुन्न केन्द्रीय समितिमा त्यो निर्वाचन आयोगमा दर्ता गर्नलाई पुर्याउने बाहेक काम भएको छैन तपाईँले भने जस्तै उपहरू जति दलहरूले लडाउँदा सबै महिला लडाउने त्यसैले मैले भने त्यहाँ उठाउने कुरा मैले कहाँ प्रवेश गराएँ भने 33% कुरा विधान संविधान निर्वाचन ऐनमा उल्लेख गरिएको छ त्यो चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ पार्टी भन्ने कुरा त्यो विषय त मैले इन्ट्री गराइसकेको छु नि त अब महिला अधिकारका लागि नेत्री भएर जाने हो महिला अधिकारको लागि मात्र होइन नेपाली जनताको अधिकारको लागि म महिलाको मात्र नेतृत्व होइन नि त मैले के भन्दैछु म धेरै बेलामा अधिकारवादी नै हुनुहुन्छ क्या तपाईँ जन्मिन पो म महिला भएर जन्मिएको त म नेतृत्व अथवा नेता अथवा कार्यकर्ता भनेको कुनै एउटा महिलाको मात्र त होइन नि त त्यो त ठाउँ चाहिँ जम्मै तपाईँहरू पुरुषभन्दा हामी कम छैनौँ भन्नुहुन्छ कम पनि हुनुहुन्न तर अधिकारको कुरा आयो भने चाहिँ महिलाको मात्रै बोल्नुहुन्छ क्या बोलेको छैन त्यसरी मैले कसरी भनेको छु महिलाको मात्र कुरा गरेको अहिलेसम्म मलाई यहाँ ल्याएर देखाउनुहोस् त कहाँ मैले महिलाको मात्र कुरा यदि मैले महिलाको मात्र कुरा 33% भने त महिलाकै कुरा गरे हो नि तपाईँले बुझ्नु भयो भने 33% महिलाको कुरा गरेको भने तपाईँ यो समाजमा महिलालाई पछाडि छोडेर पुरुष मात्र अगाडि बढ्यो भने हामीले परिकल्पना गरेको छ नि सुखी नेपाली समृद्ध नेपाल त्यहाँ तपाईँ पुग्नै सक्नुहुन्न अनि त्यो महिलाको कुरा नउठाएर के गर्ने हामीले गर्यौँ त्यो परिकल्पना गरे हो परिकल्पना त हामी पुग्न पर्यो हो त्यो क्रियाकलापमा जानको लागि 33% हामीले किन कुरा उठाएका छौँ त भने त्यो हामीले मात्रै बोलेको होइन नि त पुरुषले पनि बोलेको नि त्यो संविधान सभा जसले 72 सालको संविधानमा 33% महिलाहरूको सहभागिता कुरा गरे महिलाले मात्रै लेखिआएर थियो लेख्ने बेलामा को थियो त पुरुष थियो नि पुरुषको सङ्ख्या धेरै छ नि
पुरुषले पनि 33% महिलाहरूको सहभागिता गराउनु पर्छ भने लेख्ने उहाँहरूले पनि त महिलाको अधिकार कुरा गरेका छ नि. महिलाको अधिकार मात्रै कुरा गरेर समाज अगाडि पनि बढ्दैन सक्दैन, हामीले खोजेको जस्तो ठाउँमा पुग्न सक्दैनौँ. त्यसैले हामीले हाम्रो अधिकारको कुरा गर्दा जो पछाडि पारिएको अवस्था छ त्यसलाई अगाडि बढाउने क्रममा अहिलेको समाजमा हाम्रो समाजमा महिलाहरूको अवस्था कहाँ छ त भन्दाखेरि पुरुषको तुलनामा महिलाहरू पछाडि पारिएको छ. हामी कहाँ त दुईवटा चिज छ नि, अगाडि गएकोले पछाडिकोलाई धकेल दिने लात हान्दिने, पछाडिकोले पनि अगाडि गएको खुट्टा तान्ने. सही कुरा गरौँ भन्ने मात्रै हो कि, जसले जे गरे पनि त्यो गलत गरे भने गलत गरे, सही कुरालाई अगाडि बढौँ भन्ने कुरा. हस्, तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. सम्वादमा आज हामीले डाक्टर शिव माया तुम्बा आम्पेसँग कुराकानी गऱ्यौँ. उहाँको जीवनीका पाठाका विषयमा कुराकानी गऱ्यौँ. उहाँको सङ्घर्ष र उहाँले आजसम्म गर्दै आएका पैरवीका विषयमा कुराकानी गऱ्यौँ. संसद सञ्चालन गर्दै गर्दा उहाँमाथि केही प्रश्न उठाइएको थियो र खास गरी सभामुख प्रकरणमा उहाँलाई जसरी दुईटा नेताले संसद बन्धक बनाउँदा त्यसको कारण डाक्टर शिव माया हो भन्नेसम्मका जो एक प्रकारको व्याख्या र विश्लेषण भयो, ती विषयहरू अहिले एउटा पटाक्षेप हुने ठाउँमा पुग्दै गर्दा यथार्थ जस्ताको तस्तै उहाँबाट ओकल्न लगाउने प्रयास गऱ्यौँ. आजको संवाद यी सकिन्छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभी न्युज खबर. नमस्कार.